क्लास 3 को इंग्लिश सब्जेक्ट को पेज नंबर 45, 46, 47 अर्थात 45, 46, 47 को हेरेर सिकाउँछु म। 45 को हेरेर यो लेखेको छु मैले, हेर्नु होला। म्याच विथ द करेक्ट इन्डिङ भनेको छ। के भनेको छ भने म्याच भनेको जोडा मिलाउनुहोस्, विथ द करेक्ट इन्डिङ, सही इन्डिङ जोडा मिलाउनुहोस्। यो बुकबाट हुन्छ, बुकमा हेरेर गर्ने हो। कोलम ए यहाँ दिएको छ, कोलम बी मा यहाँ दिएको छ। अब कोलम ए को हेरेर बुकमा हेरेर टिक लाउने हो। यो जस्तै एलियाज बेस्ट फ्रेन्ड भनेको छ यहाँनिर। अब को त यहाँनिर इज हाना हो एलियाको। एलिया एन्ड हाना भनेको छ। यो एलिया एन्ड हाना के गर्छन् यहाँनिर आउँछ है। ए लिभ इन द सेम एरिया, सेम एरियामा बस्छन्, अगाडि पनि मैले भनेको थिएँ। र सीमा छ दे ह्याभ अ फोन कल भनेको छ। दे ह्याभ अ फोन कल, यो के हुन्छ फोन कल ए बिफोर दे गो टु बेड। त्यस्तै गरी डी मा के छ, डी को दे ह्याभ अ ड्रइङ कम्पिटिसन। ड्रइङ कम्पिटिसन भनेको छ। अब ड्रइङ कम्पिटिसन कहिले भयो, अन स्याटरडे है। त्यस्तै गरी देयर प्यारेन्ट्स कल देम है, प्यारेन्ट्सलाई चाहिँ देयर प्यारेन्ट्स कल देम ट्विन सिस्टर्स। ल यो चाहिँ 45 पेजको सक्यो। अब 46 पेजमा जाउँ है त। 46 पेजमा त्यस्तै गरी यहाँनिर चाहिँ अब एन्सर 46 पेजमा चाहिँ एन्सर द फलोइङ क्वेसन, उत्तर तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। व्हाट डु एलिया एन्ड हाना प्ले एट स्कुल है। के भनेको छ, के खेल्छन्, के गर्छन् एलिया र हानाले। आलिया भन्नुहोस्, आलिया एन्ड हानाले प्ले स्कुल, स्कुलमा चाहिँ के खेल्छन् त भनेको छ। अब एकदमै सजिलो तरिकाले लेख्नु होला। आलिया एएलआइए आलिया एन्ड हाना एचएन हाना के लेख्नु पर्यो, प्ले पिएलएवाई प्ले के गर्छन् स्किपिङ है, एसकेआइपिपिआइएनजी स्किपिङ किताबमा लेखेको छ। कहाँ एट स्कुलमा स्किपिङ गर्छन् भनेर लेख्नु पर्यो। त्यस्तै गरी बी मा लेखेको छ, यहाँनिर लेख्छु म। क्वेसन हेर्दाखेरि के लेखेको छ भने हाउ डु दे डु देयर होमवर्क भनेको छ है त। हाउ डु दे डु देयर होमवर्क, तिनीहरूले होमवर्क कसरी गर्छन् त। अब के लेख्नु परेन, डाइरेक्ट बुकमा हेर्नु होला। बुकमा लेखेको छ है दे हेल्प इच अदर होमवर्क कसरी गर्छन्, एक अर्कामा सहयोग गरेर। टु डु होमवर्क एचओएम होम वर्क डब्लुआरके वर्क भयो। यति लेखेपछि भइहाल्यो है, किताबमा छ दे हेल्प इच अदर टु डु होमवर्क। त्यस्तै गरी अर्को रहेको छ सीमा। अर्कोमा के लेखेको छ भनेपछि हु इज गुड एट पेन्टिङ, पेन्टिङमा को बेस्ट छ, को गुड छ, राम्रो छ भनेको छ है पेन्टिङ गर्नलाई। अब यहाँनिर के लेख्नु पर्दैन तपाईँले, पहिला मान्छेको नाम हु आयो भने यस्तो लेख्नुपर्छ है, मान्छेको नाम। जस्तै हाना इज गुड एट केमा पेन्टिङमा, पिएआइएनटिआइएनजी पेन्टिङ। यति गरिसकेपछि भयो सी को पनि। त्यस्तै गरी अर्को क्वेसन डी मा छ हाउ डु देयर प्यारेन्ट्स रिवार्ड देम है। प्यारेन्ट्स हाउ कसरी चाहिँ प्यारेन्ट्सले रिवार्ड दिन्थे। हाउ डु देयर प्यारेन्ट्स रिवार्ड देम, प्यारेन्ट्सलाई रिवार्ड कसरी दिन्थे भनेको छ। अब यहाँनिर केही लेख्नु परेर टिएचइआई देयर प्यारेन्ट्सले कसरी बिहेभ, बिइएचएबी बिहेभ व्यवहार राम्रो गरेर, बिहेभ देम गुड है। बिहेभ चाहिँ एकदमै राम्रो गरेर चाहिँ रिवार्ड दिन्थे, अर्थात् व्यवहार चाहिँ राम्रो गरिदिन्थे, त्यो नै रिवार्ड हुन्थ्यो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी ई मा छ अर्को। त्यस्तै गरी अर्को रहेको छ वाइ आर आलिया एन्ड हाना अलवेज टुगेदर। आलिया र हाना किन सधैँ सँगै हुन्छन् भनेको छ। अब यहाँनिर के लेख्न सक्नुहुन्छ भने एएलआई आलिया एन्ड हाना आलिया एन्ड हाना अलवेज टुगेदर, एएलडब्लुएवाइएस अलवेज टिओजिइटिएचइआर टुगेदर। यहाँसम्म स्याम लेख्ने, यहाँदेखि यहाँसम्म स्याम लेख्ने। त्यसपछि बिकज किनकि बिइसिएयुएसी हुन्छ है, बिइसिएयुएसी बिकज किनकि दे आर बेस्ट फ्रेन्ड हुन् के, बेस्ट बिएसटी बेस्ट फ्रेन्ड एफआरआइइएनडी है, फ्रेन्ड्स भन्नुहोस्, बेस्ट फ्रेन्ड हुन् त्यही भएर सँगै हुन्छन् जहिले पनि भनेर भन्नु पर्यो। त्यस्तै गरी अर्को जाउँ।
त्यस्तै गरी 46 पेजकै मुनिमा रहेको छ मेक एज अ मेनी सेन्टेन्सेस भनेको छ सेन्टेन्स भनेको वाक्य बनाउनुहोस् भनेको हो वाक्य धेरै वाक्य बनाउने रे मेनी भनेको धेरै मेनी सेन्टेन्सेस भनेको छ मेनी भनेको धेरै सेन्टेन्सेस वाक्य बनाउनुहोस् भनेको छ एकदमै सजिलो तरिकाले अब के गर्नु पर्दैन अब यहाँको एउटा लेख्ने यहाँको एउटा लेख्ने यहाँको एउटा लेख्ने बनाएर बनाउने जस्तै आईसँग जहिले पनि एम हुन्छ आईसँग इज आर यस्तो हुँदैन जहिले पनि त्यो थाहा पाउनु पर्यो एउटा आई एम अ गुड बोय यस्तो लेख्न सक्यो आई एम अ गुड बोय म एउटा राम्रो केटा हुँ भन्ने भयो जस्तै आई यहाँबाट लेख्यौँ एम यहाँबाट लेख्यौँ यो पछाडिको चाहिँ यहाँबाट लेख्यौँ आईबाट त्यस्तै आईबाट अरू पनि भन्छन् जस्तै आई एम अ सिङ्गर ए आई यहाँबाट आयो यो बिचबाट एम आयो अ सिङ्गर पछाडिबाट आयो यसरी बन्न सकिन्छ अब हिसँग इज लाग्छ जहिले पनि हि इज जस्तै आई एम अ सिङ्गर यसरी जसरी पनि आई एम फुटबल प्लेयर गराउँदा हुन्छ त्यस्तै गरी इजसँग अब हिसँग इज लाग्छ जहिले पनि हि इज अ गुड बोय हि इज अ गुड सिङ्गर यसरी बनाउने जति बनाए पनि हुन्छ त्यस्तै गरी सीसँग यो सीसँग ह्याज गराउनु होला है त सी ह्याज अ गुड बोय सी ह्याज अ फुटबल प्लेयर यो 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 जेमा गराए पनि हुन्छ त्यस्तै गरी देसँग तपाईँले चाहिँ देसँग दुईवटा हुन्छ दे आर पनि हुन्छ एउटा देसँग आर लाउने दे आर त्यस्तै गरी दे ह्याभ पनि हुन्छ है यसरी दे आर 50 दे आर अ गुड बोय होइन दे आर अ गुड बोय हुँदैन यो प्लुरलसँग हुन्छ दे आर फुटबल प्लेयर यो राख्नु पर्यो आरसँग यो माथिको सिङ्गुलर हो त्यही भएर त्यो मिल्दैन है त दे आर 50 रुपिज यसरी चाहिँ बनाउन सकिन्छ धेरै सेन्टेन्सेस बन्छन् यही तरिकाले सेन्टेन्सेस बनाउनु होला र यो पनि भयो र धेरै सेन्टेन्सेस बन्छन् मजासँग तपाईँले बनाउनु होला र त्यस्तै गरी अर्को छ अब 47 पेजमा हेरौँ 47 पेजमा के भनेको छ भने प्याराग्राफ लेख्नुहोस् माई बेस्ट फ्रेन्डको बारेमा है माई बेस्ट फ्रेन्ड लेख्नु पर्यो है FRIEND फ्रेन्ड लेख्नु पर्यो अन्डरलाइन गर्नु पर्यो माथि के लेखेको छ भनेपछि हु इज योर बेस्ट फ्रेन्ड राइट अ सर्ट प्याराग्राफ अबाउट हिम हर लेखेको छ अब बेस्ट फ्रेन्डको बारेमा सरर लेख्नु पर्यो एकदमै सटिक लेख्दा पनि हुन्छ धेरै लामो लेख्नु पर्दैन जस्तै माई म सरस्वती लेखिदिन्छु आफ्नो नाम अनुसार लेख्नु होला है बेस्ट फ्रेन्ड्स लेख्नु पर्यो नेम लेख्दाखेरि नेम इज के हो त तपाईँको आफ्नो साथीको नाम लेख्नु होला मैले राम लेखेँ मेरो साथीको नाम राम हो त्यस्तै गरी फुल स्टप गराउनु होला वी स्टडी हामी चाहिँ अध्ययन गर्छौँ अथवा पढ्छौँ इन द केमा श्याम स्कुलमा एउटै स्कुलमा श्याम भनेको उही भनेको हो श्याम स्कुलमा त्यसपछि एन्ड अल्सो हामी के गर्छौँ इन द श्याम क्लासमा पनि पढ्छौँ एउटैमा 3 क्लासमा पढ्छौँ CLASS क्लास फुल स्टप बनाउने 3 क्लासमा पढ्छौँ अथवा श्याम क्लासमा अर्को हि इज अल्सो ALS अल्सो माई के हो छिमेकी पनि हो नेबर लेख्नु पर्यो NEIGH BOUR के हो छिमेकी पनि हो हि इज अल्सो माई नेबर मेरो छिमेकी पनि हो त्यो साथी बेस्ट फ्रेन्ड त्यस्तै गरी वी गो टु स्कुल टुगेदर लेख्नु हामी सँगै स्कुल जान्छौँ त्यस्तै गरी हि इज भेरी काइन्ड एन्ड इन्टेलिजेन्ट बोय यति लेखेपछि 3 क्लासलाई पुग्छ हि इज अ भेरी काइन्ड दयालु छ मायालु छ एन्ड इन्टेलिजेन्ट एकदमै जान्ने मान्छे पनि छ एकदमै बुद्धिमानी छ भनेर तपाईले चाहिँ यो लेख्न सक्नुहुन्छ र यो चाहिँ फुल भिडियो चाहिँ युट्युबमा आउँछ तब यो सर्ट भिडियो हो मैले चाहिँ यहाँ लेखेँ है YOUTUB युट्युबमा चाहिँ तपाईले खोज्नु होला @KHOP खो सर भनेर सर्च गर्नु होला यही भेटिन्छ FB फेसबुकमा सर्ट भिडियो आउँछ किनभने सर्ट प्लेटफर्म हो
टिकटकमा पनि सर्ट भिडियो आउँछ यो पनि सर्ट प्लेटफर्म हो स्याम नामबाट भेटिन्छ है त स्याम खोप्सर जहाँ गए पनि खोप्सर भनेर सर्च गर्नु होला तपाईको चाहिँ भेटिहाल्छ है त आजको लागि चाहिँ यति नै